बढाउने भनेर यो जुसी लगायतका माध्यम थ्रु सरहरूले क्लास लिइरहनु भएको छ, उहाँहरूले गाइड गर्नुभयो र अहिले क्लास पनि रनिङ भएको छ। त्यसको साथसाथै मलाई पनि के लाग्यो भन्दाखेरि हामीले कसरी यो क्लासहरू चलिरहेको बेलामा कसरी ई रिसोर्सहरू कसरी उपलब्ध गराउँ त, एकाडेमिक आधिकारिक ई रिसोर्सहरू कसरी सरहरूलाई उपलब्ध गराएर अझ हाम्रो यो पठन पाठनलाई अझ इन्हान्स गर्न सकिन्छ, अझ मजबुत अथवा अझ कसरी गुणस्तरीय बनाउन सकिन्छ भनेर मैले पनि पब्लिसरहरूसँग, जुन हामीले आइपी एड्रेसमा हाम्रो आइपी एड्रेसबाट एक्सेस दिएका पब्लिसरहरूसँग कुरा गर्दाखेरि उनीहरूले धेरै आनाकानी गरे। युजर आइडीबाट हामीलाई दिँदाखेरि तिमीहरूले मिसयुज गर्छौ, तिमीहरूले तेरो युजर आइडी अरूले दिन्छस्, तिमीहरूले किनेको मेटेरियल अरूले पनि युज गर्छन् भने धेरै आनाकानी गरे। अनि मैले नेसनल लेभलको एजेन्सीलाई पनि लगाएर सरहरूले पनि सहयोग गर्नुभयो र अहिले हामीलाई जेस्टरले युजर आइडी र पासवर्ड थ्रु एक्सेस दिने भएको छ। अक्सफोर्ड युनिभर्सिटीले त अझै पनि दिइसकेको छैन, तर जेस्टरले दिएको छ। धेरै कुराहरू अक्सफोर्डका पनि जेस्टरमा समावेश भएको छ। तर त्यो जेस्टरले के गरिरहेछ भन्दाखेरि तिमीहरूको यो आफ्नै क्याम्पसको डोमेन भएको इमेल एड्रेस राखेर मात्रै रजिस्टर गर है भनेर उसले हामीलाई एउटा पहिला शर्त राखेको छ। किन भन्दाखेरि हामीले त्यो हाम्रै इमेल एड्रेसबाट, क्याम्पसकै इमेल एड्रेसबाट गरियो भने उनीहरूले पनि कन्भिन्स गर्न, विश्वास गर्न सजिलो हुने, किनभने यही संस्थाका मेम्बर रहेछन् यिनीहरूले भनेर एक्सेस दिने भएको हुनाले अलमोस्ट हामीले त्यही क्याम्पसकै डोमेनबाट खोलिएका इमेलहरू थ्रु रजिस्टर गर्ने गरेका छौँ। अहिलेसम्म 10-15 जना सरहरूलाई हामीले त्यो एक्सेस पनि गरियो, रजिस्टर पनि गरियो। केही समय अगाडि यही ग्रुपमा हामीले नोटिस पनि जारी गरेका थियौँ, ल है जेस्टरको लागि यसरी अब हामीले एक्सेस हुँदैछ, सरहरूले आफ्नो इमेल एड्रेस पठाइदिनु होला भनेर। केही सरहरू हुनुभएको छ। मैले अरू पनि सरहरूलाई पनि फेरि अनुरोध गर्छु यही आजको यही कार्यक्रम थ्रु। र अब म जेस्टर कसरी एक्सेस गर्ने त, हामीसँग भएका यी रिसोर्सहरू कसरी एक्सेस गर्ने भनेर मैले सानो लिस्ट बनाएको छु। म त्यही लिस्ट मार्फत सरहरूलाई यहाँ देखाउन जाँदैछु र सरहरूलाई के त्यस्तो कन्फ्युज भयो भने मलाई त्यही प्रस्तुतिकै बेलामा पनि सरहरूले आफूले नबुझेको कुराहरू सोध्नु होला सरहरूले, र म त्यसलाई मेरो तर्फबाट मैले जाने बुझेसम्म म बुझाउने प्रयास गरेछु। सबभन्दा पहिला त मैले यो जेस्टरकै बारेमा कुरा गर्न गइरहेँ। किन भन्दा यो जेस्टर भनेको वर्ल्डकै एकदम लार्जेस्ट एकाडेमिक रिसोर्सको रूपमा लिएको हुन्छ। उनीहरूले आफूहरूलाई नै किङ अफ ई रिसोर्स भनेर पनि आफूहरूलाई भन्न रुचाउँछन्। त्यसकारण मैले सुरुमा सरहरूलाई जेस्टरैबाट म अगाडि बढाउन चाहन्छु। सर देखिएको छ स्क्रिन? ल मैले सरहरूलाई अब यो सेयर गरेँ है सर। हामीले सुरुमा यो जेस्टर.org भनेर हामीले क्याम्पसकै वेबसाइटमा पनि पहिला हामीले यसरी यो ई रिसोर्सहरूको हामीले सब्सक्राइब गरेर ई रिसोर्सहरूको प्लेटफर्म बनाएका थियौँ। तर अहिले त्यो क्याम्पसको आइपीबाट चल्ने भएको हुनाले र हामी क्याम्पसमा फिजिकली जान नसक्ने भएको हुनाले यी रिसोर्सहरू हामीले सबै उपलब्ध छैनन्। र पनि हामीले सकेसम्म यो जेस्टरलाई उपलब्ध गराउनु पायो भने पहल भएर अहिले भएको छ। यसको लागि सुरुमा यही हाम्रै क्याम्पसकै वेबसाइटमा गएर त्यहाँ लाइब्रेरी भन्ने छ, लाइब्रेरीमा गएर फ्री ई रिसोर्समा क्लिक गरेपछि यो हाम्रो ई रिसोर्सको प्लेटफर्म आउँछ र सिम्पली सरहरूले यसमा यो जेस्टर भन्नेमा क्लिक गर्नु भने सुरुकै 1 नम्बरको यसमा क्लिक गर्नुभयो भने स्क्रिन शेयर भएन, लिंक स्क्रिन शेयर भएको छैन सर? खोइ मेरोमा त मैले राजेन्द्र सरलाई मात्र देखेछु। भइरहेको थियो सर, भर्खरै गयो। भइरहेको छ सर, भइरहेको थियो, भर्खरै गयो। भएको छ हैन स्क्रिन यता आइरहेको छ अनि त्यो सानो हुन्छ त्यो भएर याद नभयो होला। स्क्रिन त आइरहेको छ, आइरहेको छ सर। आछैन सर? आएको छ सर, आएको छ। अहिले आयो सर, आयो ल राम्रो आयो। ए आयो सर, आयो आयो
त्यसो भने अघि बढौँ होइन त सर? अघि बढौँ। ल यो जेस्टरको तपाईँको स्क्रिन आइरहेको छ सर। ल हुन्छ सर। यो जेस्टर.org भन्ने यो जेस्टरको वेबसाइट रहेको छ। यसमा गएपछि हामीले यता यो लगइन भन्ने प्लेटफर्म छ। यो रजिस्टर भन्नेमा यत्तिकै एक्सेस हुँदैन, हाम्रो क्याम्पसको आइपीबाट हामीले एक्सेस गराउनु पर्छ। त्यो मैले गरिरहेको छु। यता लगइनमा गएपछि हामीले त उता रजिस्टर गरेका इमेलहरू थ्रु यहाँ हामीले अनि एक्सेस पाइन्छ। मैले यो library@pncampus.edu.np अनि मैले लाइब्रेरीको त्यहाँ एक्सेस गरेको थिएँ र मैले यसरी लगइन गर्छु। अब म यहाँ पासवर्ड हानेर लगइन गर्छु। ल यसरी माथि अब यो library@pncampus.edu.np भने कुन युजर आइडीबाट खोलेको छ त्यो माथि देखियो। अब यो बल्ल यहाँ एक्सेस प्रोभाइडेड बाई पृथ्वीनारायण क्याम्पस भनेर हामीलाई यो जेस्टरले पनि देखायो। र अब यसपछि त के भयो त नानीको म्युट भयो क्या? किशोर सरको म्युट भयो क्या? एकछिन साउन्ड आएन सर। भइरहेछ के म्युट भएको छ सर? भएछ। हजुरको ल्यापटपमा के गर्नुभयो हेर्नु, यहाँ भइरहेछ उहाँको। उसमा स्क्रिनमा सर किशोर सरको चाहिँ स्क्रिन पनि भएको छ, आवाज पनि आएको छ, सबै ठिक छ सर। अगाडि बढ्नु भयो हुन्छ सर। ठिक छ सर। हो ल त्यसो भने म अगाडि बढेँ है सर? हुन्छ बगाउनुहोस्। यसरी त्यो सर्च स्क्रिनमा गएपछि हामीलाई कुन आर्टिकल चाहिन्छ हामीले त्यसमा सर्च गरेर यहाँ सिधै यो डाउनलोड भन्ने छ, यता डाउनलोडमा गएर हामीले डाउनलोड गर्न सकिन्छ। यो जेस्टरको कुरामा अब यो जेस्टरमा पनि हामीलाई धेरै कुराहरू एक्सेस गरेको छ। हामीले कसरी सर्च गर्ने, सब्जेक्टको आधारमा सर्च गर्ने कि पब्लिसरको आधारमा सर्च गर्ने कि भनेर पनि यो ब्राउज थ्रु छ। जस्तो कि हामीले पब्लिसरहरू कुन पब्लिसरको हामीलाई यसमा एक्सेस छ त भनेर पनि हामीले हेर्न सक्छौँ। मैले ब्राउज बाई पब्लिसर गरी हेर्दाखेरि यसरी आए। अब जस्तो कि हामीलाई अक्सफोर्ड युनिभर्सिटीको छ कि छैन, अक्सफोर्डको चाहियो अनि हामीलाई यो अल्फाबेटिकल्ली उसले दिएको छ। ओमा गयो भने ल अब यहाँ अक्सफोर्ड युनिभर्सिटी प्रेस, अक्सफोर्ड युनिभर्सिटी स्कुल अफ यो आर्कियोलोजी भनेर यसरी यो राखेको छ। यो जेस्टरमा धेरै पब्लिसरहरूको छ। सब्जेक्ट वाइज पनि हामी जान सकिन्छ। एकचोटि सब्जेक्ट वाइज पनि गएर हेरौँ। बाई सब्जेक्टमा गएर हामीले के सम्बन्धी हामीलाई चाहिन्छ, हाम्रो सब्जेक्ट एरिया कुन हो, त्यसबाट पनि हामीले आफ्नो सर्च गर्न सकिन्छ। जस्तो कि हामीलाई मानौँ यो बिजनेस एन्ड इकोनोमिक्स भन्नेमा हामीलाई फाइनेन्सको चाहियो, सपोज मानौँ फाइनेन्समै गएर क्लिक गऱ्यो भने यो फाइनेन्ससँग सम्बन्धित जर्नलहरू के छन् त, त्यसबाट हामीलाई कुन एक्सेस भएको छ त भनेर सबै कुराहरू यसमा देखाएको हुन्छ। ब्रिटिस जर्नल अफ द इन्स्टिट्युट अफ एक्चुअलाइज भनेर यसरी यिनीहरू यहाँ दिएको छ। यो हामीलाई यी जर्नलहरू एक्सेस हुन्छन् भनेर दिएको छ। यसको समग्रमा सम्पूर्णमा हामीले यही माथि नै हामीले चाहिने किवर्ड खोजियो भने ती सबै जर्नलहरू सबैबाट उसले आर्टिकल देखाउँछ। यो जेस्टरको सिलसिलामा भएर यो एकदम एकाडेमिक रिसर्च जर्नल हो सर। यो सबै वर्ल्डले नै मानिआएको छ। त्यसकारण हामीलाई यो एक्सेस भयो भने हाम्रो पठन पाठनको लागि पनि धेरै मेटेरियलहरू उपलब्ध गराउँछ। यसले हामीलाई धेरै सहयोग गर्ने गर्दछ। त्यस्तै अर्को एउटा लिङ्क छ, हामीलाई अर्को एउटा जर्नल छ प्रोजेक्ट न्युज भन्ने, जुन सरहरूले धेरै पहिलादेखि नै पनि सुनिराख्नु भएको छ होला र कतिपय सरहरूले त युज पनि गरिराख्नु भएको छ होला। यो पनि यो राम्रो यी रिसोर्सहरूको लागि एउटा राम्रो प्लेटफर्म छ जहाँबाट हामीले धेरै यी रिसोर्सहरू एक्सेस गर्न सकिन्छ, धेरै आर्टिकलहरू एक्सेस गर्न सकिन्छ। यो त केही पनि गर्नु पर्दैन, सिधै यो
muse.jhu.edu भन्ने लिङ्कमा गएपछि हामीले यही हाम्रो वेबसाइटमा पनि प्रोजेक्ट म्युज भनेर यहाँ राखेका छौँ। यसमा गएपछि सिधै यो ओपन हुन्छ। यसमा हामीले आफूलाई यहाँ यो सर्च बक्स आउँछ, त्यसमा के आफूलाई चाहिएको किवर्ड हानेर आफूलाई कुन आर्टिकल चाहिन्छ त्यसको किवर्ड हान्ने भने यो इजिली यसले पनि डिस्प्ले गराउँछ र हामीले डाउनलोड गरेर सेभ गरेर हामीले प्रयोग गर्न सकिन्छ। जस्तो कि इकोनोमिक्स चाहियो भने मैले इकोनोमिक्सको सर्च गर्दैछु, त्यो सर्च बक्सबाट यो सर्च हुँदैछ। अब यसले डिस्प्ले गरायो। एकैचोटि यो सिधै डाउनलोडै पनि गर्न मिल्छ। यसले लगइनहरू पनि केही गर्नु पर्दैन। अहिले यो कोरोनाको महामारीले गर्दा यसले ओपन एक्सेस गरेको छ। यो सबैजनालाई जहाँबाट पनि केही नगरिकन फ्रीमै एक्सेस गराइदिएको छ। किशोरजी यसको पनि त्यही हामी पिएन क्याम्पसको डोमेनबाट जानु पर्यो होइन? यो पनि सर यो त हाम्रो ओपन एक्सेस हो सर। यो ओपन एक्सेस हामीले जहाँबाट केही नगरी पनि गयो हुन्छ सर। भनेपछि त्यसलाई चाहिँ प्रोजेक्ट मिट भनेर चाहिँ तपाईँको सर्च गर्दा बित्तिकै आयो होइन? आउँछ सर, आउँछ सर। त्यसपछि त्यो उसले स्क्रिनमा देखिएपछि त्यहाँ सर्च बक्समा सर्च गरेपछि यो फ्रीली एक्सेस गराएको छ सर। अहिले यो कोरोनाको महामारीले गर्दाखेरि यो अवधिको लागि उनीहरूले फ्रीली एक्सेस गराएका छन्। अब हामीले यहाँबाट सिधै डाउनलोड गर्न मिल्छ सर। यो अहिले चाहिँ हामीलाई मुख्य भनेको यो क्याम्पसको आइपी हाम्रो डोमेनबाट गर्ने भनेको जेस्टरले गराइरहेको छ सर। जेस्टरको लागि हामीले सरलाई जेस्टर युज गर्नु पर्यो भने त्यो मेरो इमेलमा सरको इमेल एड्रेस पठाइदिनु होला, अनि म त्यसपछि रजिस्टर गरेर सरलाई इन्फर्म गर्छु। अरू यो प्रोजेक्ट म्युजको लागि त सरले घरबाट पनि ओपनली एक्सेस गर्न सक्नुहुन्छ सर। सर यो jester.org मा जाने र त्यहाँ पुगे, त्यसमा चाहिँ हजुर यो तलपट्टि एउटा येल्लोमा बाई दिस डोमेन भन्ने आयो होइन? हजुर बाई दिस डोमेन आयो। अनि त्यस पछाडि नट स्योर भन्छ सर jester.org को www.jester.org सर यो त सर हजुरले त हामीले रजिस्टर गर्नुपर्छ सर। पहिला मैले यो हामीले पहिला क्याम्पसको आइपी एड्रेसबाट रजिस्टर गरेका थियौँ सर। त्यसकारण यहाँबाट खुलेको छ। हजुरले घरबाट त हजुरले आफ्नो इमेल मार्फत यहाँ लगइन गर्नुपर्छ। त्यो इमेल हामीले यहाँ रजिस्टर गराएपछि मात्रै बल्ल यो पिएन क्याम्पसको मेम्बर रहेछ। अहिले यो कोरोनाले गर्दाखेरि क्याम्पसले उपलब्ध गराएको रहेछ भनेर उनीहरूले एक्सेस दिन्छन् सर। अदरवाइज यिनीहरूले दिँदैनन्। अहिले हाम्रो खुल्दैन होइन सर? अहिले 10-12-14 जना सरहरूले जस्तै खगेन्द्र सर अनि बिरबहादुर सर लगायतका सरहरूले त मलाई इमेल पठाउनु भएको थियो र मैले रजिस्टर गरेर सायद उनीहरूले युज पनि गर्नुभएको छ होला। बिरबहादुर सर युज गर्नुभएको छ हजुरहरूले सर? हजुर हजुर हुँदैछ सर, हुँदैछ। मैले गरिरहेको छु। जेस्टर मैले गरिरहेको छु। म मेरो किशोरजी मैले गरेको छु। मलाई चाहिने मेरो पिएचडीको वर्कलाई चाहिने चिजहरू खोजेर नि डाउनलोड पनि गरिरहेको छु। कति 20-22 वटा आर्टिकलहरू इजिली एक्सेस भएको छ होइन सर? राम्रो छ। धेरै कुरा दिँदो सर, धेरै अनि यसमा त लगभग अलमोस्ट वर्ल्डका सबै के अरे पब्लिसरहरूको छ सर। युनिभर्सिटीदेखि लिएर पब्लिसरहरूको सबैको छ सर। बुकहरू, आर्टिकलहरू अनि डेटाहरू पनि छ कतिपय है। कन्फरेन्सहरू अनि कन्फरेन्सहरूमा प्रस्तुत भएका ती चाहिँ आर्टिकल्सहरू धेरै चिज छ। हो सर। यसको अलिकति लेटेस्ट भनेको 2-3 वर्षको राख्दैन सर। कुनै राख्दैन, धेरै त राख्छ। नत्र पनि यही एउटा डाटाबेसलाई नै हामीलाई हजुर पहिला jester.org खोल्नलाई किशोर सरसितबाट एड्रेस लिनु पर्यो होइन सर? हजुर सर। सरले हजुरले हाम्रो हजुर सर अब तपाईले के आफ्नो इमेल एड्रेस चाहिँ च्याटमा लेखिदिनु त अहिले तपाईको एड्रेस हामी हजुरको इमेल एड्रेस राख्दिनु सर, अब हामी टिपिहाल्छौँ। हो त्यो सजिलो होला। च्याटमा गएर तपाईको एड्रेस लेखिदिनु। हुन्छ सर, हुन्छ। त्यो लाइब्रेरी क्याम्पस किशोर सर? हजुर सर मेरो लाइब्रेरी होइन
किशोर सुवेदी @ मैले दिइरहेको छु आइडी। रायन सर त्यो दिनु त। ल सर हजुरले प्रेजेन्ट गर्नु, लास्टमा छलफल गरौँला सर है, रेकर्ड भएको। यसले त्यसो भने पहिला सुरुमै सर जाउँ होइन त, प्रेजेन्ट गर्दै जाउँ होइन त। हस् सर। ल पछि त्यसो भने हामी डिस्कसन भनेर पछि गरौँला है। ल म त्यसो भने अगाडि बढेँ। यसपछि यो प्रोडक्ट म्युजको छ, यो हामी सबैले घरबाट पनि यो इजिली एक्सेस गर्न सकिन्छ। यहाँहरू लगायत आफ्नो साथीहरूलाई पनि यो सेयर गर्नुभयो हुन्छ सरहरूले। यो पनि ठुलो एउटा डाटाबेस हो, एकाडेमिक डाटाबेस हो। यसमा हामीले अलमोस्ट धेरै जर्नलहरू पाउन सकिन्छ। त्यस्तै अर्को रहेको छ, सरहरूले पनि नोट गर्नुपर्ने, यो रिसर्च फर लाइफ भन्ने एउटा यो पनि एउटा प्लेटफर्म छ, यो प्रोभाइडर छ हामीलाई यी रिसोर्सहरू उपलब्ध गराउने। यसको लागि हाम्रो पिएन क्याम्पसले पनि रजिस्टर गरेका छौँ, हामीले पनि यो सब्सक्राइब गरेका छौँ। यसको म सरहरूलाई अब लिङ्क र युजर आइडी र पासवर्ड पनि सरहरूलाई म सेयर गर्छु। त्यहाँ अर्कैको स्क्रिन सेयर भयो, बन्द गर्नु पर्यो। देवराज सरको स्क्रिन सेयर भयो। देवराज आइरहेको छ, देवराजको। ए देवराज सर एकछिन सरले स्क्रिन सेयर नगरिदिनु होला है सर। सर अहिले देखिएछ सर मेरो स्क्रिन? देखियो। ल सिकाउँदैछ, यता थिच्दा यता थिचिने होला, यस्तै हो सर। किशोर सर तपाईको फोटो देखियो, स्क्रिन देखिएन है? स्क्रिन देखिए छैन सर? त्यस्तो तपाईको फोटो आएको छ, फोटो मात्रै आएको छैन हो र? सर त्यसलाई क्लोज गरेर फेरि प्रेजेन्ट गर्नु त। हेलो नमस्कार। के भयो? फिर सर आफ्नो बाँकी के भयो? त्यही त के भयो यस्तो? गयो त। किशोर सर अफलाइन में हुनुभएको जस्तो लाग्यो। किशोर सर किशोर सरले अफ गरेर फेरि अन गर्न लाग्नु भएको जस्तो छ। एक मिनेट गरौँ। किशोर सरले मिटिङ नै अफ गर्नु भयो त के? त्यो भएर प्रेजेन्टेसन अफ गर्न सकिन्छ। त्यो पनि ठिक छ। अब बिस्तारै हुन्छ हैन, फर्स्ट सिकाउँदै हुनुहुन्छ। हुन्छ सरले चाहिँ किशोर सुवेदी आउनु भयो ल अगाडि बढ्यो ल। ठिक छ सर। यो मेसनोपाको खोला पौडी खेल्दा यस्तै हो। यसो आएन सर? आयो सर? आइरहेछ। अब हामीले ल त्यसो यो रिसर्च फर लाइफमा जाउँ है सर। ल कन्टिन्यू गर्ने पहिलाको चाहन्छ। अल्लाह यो रिसर्च फर लाइफ भनेको मूलतः यो 4-5वटा विषयहरूको लागि अलिक फोकस गरेर गराएको छ। यो डाटाबेसहरू तयार पारेका छन् उनीहरूले।
तर पनि हामीलाई पनि काम लाग्ने कुराहरू यसमा एक्सेस हुन्छ। अक्सफोर्ड क्याम्ब्रिज युनिभर्सिटीहरूका लेटेस्ट कुराहरू पनि आएको हुन्छ। त देखिएको छ मेरो स्क्रिन? देखियो सर। ल यो login.researchforlife.org भन्ने हानेपछि हामीलाई यो लगइन सिक्योर लगइन भन्ने आउँछ। यसमा हाम्रो यानिपीआर नेपालको यानिपी रिसर्चको आर अनि 4 अनि याल 028 हाम्रो क्याम्पसको युजर आइडी हो। सर अलि नोट गर्नु भए पनि हुन्छ। नभए म पछि फाइल नै पछि अपलोड गर्छु सर। हजुर सर अलि सानो जुम गर्नु यसलाई एकपटक भन्नु हजुर फेरि एकपटक गर्नु त यो एड्रेस चाहिँ एकदम सानो देखियो। एड्रेस एकपल्ट भन्नु हो र सर। च्याटिङ बक्समा लेखिदिनु भए राम्रो हुन्थ्यो नि। च्याटिङ बक्समा लेखिदिनु पछाडी। म च्याटिङ बक्समा पठाइदिएँ सर। ल हो त्यसो गर्नु सर, त्यसो गर्दा बेटर होला। पछि गर्दै हुन्छ नि सधैँ पछि बनाइदिए कि हुन्छ। त्यसो भने म अहिले प्रेजेन्टेसन गर्छु, मेरो फाइल नै म सरहरूलाई पठाइदिन्छु। हो त्यही गर्नु सर, ढिलो हुन्छ। तपाईँले खुरुखुरु भ्याउनुहोस्। अनि लास्टमा चाहिँ सबै हामीले पछि सेयर नेम पासवर्डहरु म राजेन्द्रजीलाई दिन्छु अनि राजेन्द्रजीले लास्टमा सेयर गरिदिन्छ ग्रुप मार्फत अनि सबैलाई हुन्छ है सर। हुन्छ त्यही गर्नु सर, त्यही गर्नु ठिक छ। ल अगाडि बढ्नु सर, अगाडि बढ्नु सर। यो रिसर्च फर लाइफको यो लिंकमा गएपछि हामीले लगइन गरौँ। लगइन गरिसकेपछि मेनली त यसले आफ्नो क्याटेगोराइज 5 वटामा गरेको छ। एउटा भनेर एग्रिकल्चर, फरेस्ट्री, क्लाइमेट यो सम्बन्धी छ। अर्को साइन्स एन्ड टेक्नोलोजीको छ। अर्को लको, त्यस्तै हेल्थको र इन्भाइरोमेन्ट सम्बन्धी भनेर यिनीहरूले मुख्य क्याटेगोराइज गरेका छन्। तर पनि हामीलाई धेरै काम लाग्ने हाम्रा पब्लिसरहरूको मेटेरियल हामीले यसबाट पनि एक्सेस गर्न सकिन्छ। जस्तो कि मैले सरहरूलाई अब देखाउन जाँदैछु। हामीले यसबाट सेज पब्लिकेसनको यी रिसोर्सहरू पनि धेरै हामीले एक्सेस गर्न सकिन्छ। जस्तो कि यसमा गएपछि हामीले यो पब्लिसरहरूबाट गएर कुन पब्लिसरको यसमा एक्सेस छ भनेर पनि हामीले हेर्न सकिन्छ। हामीलाई एक्सेस भएका यी पब्लिसरहरूमा क्याम्ब्रिज युनिभर्सिटी प्रेस पनि छ। त्यस्तै अरू अमेरिकन साइकोलोजी एसोसिएसन, एनुअल रिभ्यू, यो यहाँ जति यो जुन लिस्ट छ नि यसमा भएका यी सबै हाम्रो पब्लिसरहरू हुन्। यसबाट हामीले एक्सेस गर्न सकिन्छ भन्ने कुराहरू हो सर। यो त्यस्तै आएको छ यो अक्सफोर्ड युनिभर्सिटी प्रेसको पनि हामीले यहाँबाट एक्सेस गर्न सकिन्छ। अनि मुख्य भनेको यसबाट हामीले यो सेज पब्लिकेसनका बुकहरू, सेज पब्लिकेसन आफैले चाहिँ अहिले यो कोभिडको बेलामा पनि उसले एक्सेस दिएको छैन। तर यो थ्रु जाँदाखेरि यो रिसर्च फर लाइफ थ्रु जाँदाखेरि यो रिसर्च फर लाइफ भन्ने संस्थाले किनेको छ। त्यसकारण हामीले यताबाट एक्सेस गर्न सकिन्छ। त्यसकारण पनि हामीलाई यो रिसर्च फर लाइफ पनि अलि लाभदायक हुन सक्छ। सरहरूलाई म अब एकचोटि सर्च गर्नतिर जाउँ सर है। हामीले यहाँबाट अब के सर्च गर्ने, जस्तो कि ल सम्बन्धीको केही सर्च गर्नु पर्यो भने ल त्यहीको सर्च बक्समा आफूलाई कुन चाहिन्छ त्यही कुराहरू टाइप गरेर सर्च गर्ने मात्र हो। यस्तो कुराहरू सरहरूले धेरै युज पनि गर्दै आइराख्नु भएको छ। तर पनि मलाई यहाँ यो सामान्य कुरा एउटा देखाउन मात्र मन लागेर अब यसरी यो गएपछि यहाँ आर्टिकल देखिन्छ। यसलाई फुल टेक्स्ट गरिदिनुहोस्। सरहरूलाई म यसको युजर आइडी पासवर्ड सबै म लिस्टिङ गराएको छु सर। म सरहरूलाई सेयर गर्छु पछि, एक ग्रुप थ्रु आउँछ। यो पेज खुल्दैछ। यो भिडियो पनि हाल्नुहुन्छ सर? हजुर सर।
मैले सरलाई मेरो त्यहाँ यो लिङ्कहरू सबै दिएपछि सरहरूले इजिली एक्सेस गर्न सकिन्छ सर। यसरी अब यो आर्टिकलहरू खुल्यो है सर। अब यसलाई हामीले अनि हाम्रो आवश्यकता अनुसार युज गर्न सकिने भयो। त्यस्तै अर्को रहेको छ यो रिसर्च फर लाइफ पछि अर्को हाम्रो साइट भनेको एनुअल रिभ्यू भन्ने छ। यो पनि एनुअल रिभ्यू पनि डाइरेक्ट एक्सेस छ। यो अमेरिकन रिसोर्स हो। यो पनि अहिले डाइरेक्ट एक्सेस गरेका छन्। अहिले हजुरहरूले त्यही सेयर गर्छु। यो देखियो छ यो एनुअल रिभ्यूको। यसबाट पनि हामीले के चाहिन्छ, हामीले चाहिने आवश्यक किवर्ड यसमा हानेपछि, हामीलाई सर्च गर्ने आइटम यसमा हानेपछि अनि हामीले देखाउँछ र अनि हामीले आफ्नो आवश्यकता अनुसार युज गर्न सकिन्छ। यो कति सरल त पहिलेदेखि युज गरिराख्नु भएको पनि छ होला, कतिपय सरलाई नयाँ लाग्न सक्छ। म यो सबै डिटेलमा यो हाम्रो राजेन्द्रजीलाई म फाइल सेयर गर्छु, त्यसपछि सरहरूलाई पनि सजिलो होला। अब यहाँबाट सिधै डाउनलोड गरेपछि यो पनि फाइल कुन फाइल कहाँ के छ आफूले चाहिने युज गर्न सकिन्छ। त्यस्तै हाम्रो अलि धेरै नै रिसोर्सहरू मैले तयार पारेको छु। त्यही भएर मैले अलि छिटो छिटो अगाडि बढौँ कि जस्तो लाग्यो सरहरू। अर्को यो रोयल सोसाइटी भन्ने छ। यो सबै म यो लिस्ट नै मैले तयार गरेको लिस्ट नै अहिले त्यो ग्रुपमा राख्ने भएपछि सरहरूलाई पनि सजिलो होला। हुन्छ हुन्छ, हामी पछि भिडियो हेर्छौँ। हुन्छ। यो अब यो रोयल सोसाइटी भन्ने पनि यसले पनि एक्सेस दिएको छ। यो पनि एकाडेमिक रिसोर्स हो। यसलाई के किशोरजी यो हामीले जुन वेबबाट हामीले कसरी खोजी गर्ने भन्ने कुराको ट्याक्क वेब एड्रेस, अब त्यसमा चाहिने चाहिँ पासवर्ड, अनि तिनीहरू चाहिँ हामीलाई चाहिँ ट्याक्क चाहिँ पठाइदिनुहोस् अनि हामी त्यसबाट खोजिहाल्छौँ नि त्यसपछि है। त्यसलाई मात्रै हाइलाइट एक पेज आधा पेज कति हुन्छ नि, जति जुन जुन चाहिँ वेबबाट खोज्ने हो जुन जुनको वेब एड्रेस हामीलाई क्लियरली पठाइदिनुहोस् कि है। हुन्छ सर, मैले त्यो लिस्ट बनाएर राखेको छु सर, 2 पेजको भएको छ। म अहिले यो प्रेजेन्ट पछि म त्यो ग्रुपमा सेयर गरौँला सर। ओके सर, ओके हुन्छ। यसरी यहाँबाट पनि सर्च गर्न सकिन्छ। यो आखिर सर्च गर्ने नै मात्र साइटको कुरा हो सर। यसबाट अब हामीलाई के चाहिन्छ, सपोज मानौँ सोसियोलोजीको सर्च गरियो भने सोसियोलोजीबाट यसरी हामीलाई यो आर्टिकलहरू दिएको हुन्छ अनि हामीले यहाँबाट एक्सेस गर्न सकिन्छ सर। त्यस्तै अर्को रहेको छ अब हाम्रो नेपाली जर्नलहरूको पनि एउटा डाटाबेस छ नेपजोल भन्ने। सरहरूले धेरै यो बारेमा सरहरूले धेरै कति सरहरूले युज पनि गर्नुभएको होला, आफै डाटाहरू पनि अपलोड गर्नुहुन्छ होला। मैले थाहा भएको सरहरूलाई त भइ नै हाल्यो, नभएको सरहरूलाई सेयर गर्ने भनेर। हाम्रो नेपालबाट पब्लिस भएका जर्नलहरूको यसमा आर्टिकल पाइन्छ। यो nepzol.info भन्ने छ। अनि यसबाट पनि यो साइट सर्चमा गएर हामीले सर्च गर्न सकिन्छ। यहाँ पनि हामीलाई कुन चाहिँ आर्टिकल चाहिन्छ भनेर यो सर्च बक्समा गएर सर्च गरेपछि आउँछ। यसमा अथरको टाइम ड्युरेसन कहिलेदेखि कहिले पब्लिस भएको भने सबै यो टाइमको लिमिट पनि गराउन मिल्छ यसलाई। यसरी हामीले यहाँबाट पनि यो आर्टिकलहरू जुन यी नेपालबाट नै पब्लिस भएका आर्टिकलहरू हुन्। त्यस्तै अर्को रहेको छ यो डाइरेक्टरी अफ ओपन एक्सेस जर्नल भन्ने। यो पनि फ्रीमा सरले घरबाट जहाँबाट पनि आफ्नो इन्टरनेट एक्सेस भएको ठाउँबाट जहाँबाट पनि युज गर्न मिल्छ, यो एक्सेस हुन्छ।
मैले सरहरूलाई एकचोटि यो पनि सेयर गरौँ। यसमा पनि यो डोजमा डाइरेक्टरी अफ ओपन एक्सेस जर्नलकोमा पनि यही सर्च बक्स आउँछ। यसमै गएर आफूले चाहिएको किवर्ड हानेपछि यसले पनि सिधै आर्टिकलहरू एक्सेस गराउँछ। हामीले पिडिएफ फाइललाई सिधै डाउनलोड गर्न पनि सकिन्छ। यी कुराहरूको हामीले यो हाम्रो क्याम्पसको वेबसाइटमा पनि हामीले ई रिसोर्स भनेर हामीले राखेका छौँ। सरहरूले कतिपय सरहरूले त यो हाम्रो ई रिसोर्स अलरेडी पनि युज गर्नुभएको छ होला, कतिपय सरहरूलाई थाहा नहुन सक्छ। बेला बेलामा हामीले सूचनाहरू त नोटिसहरू त निकालिराखेका हुन्थ्यौँ, तैपनि कतिपय सरहरूले थाहा पाउनु भएन, पाए भइहाल्यो, नभए पनि अबदेखि सरहरूले यहाँबाट पनि युज गर्न सक्नुहुन्छ। हामीले यसरी हामीसँग एक्सेस भएका लिस्टहरू बनाएर यहाँ राखेका छौँ, जहाँ सरहरूले सिधै क्लिक गरेर अनि एउटा लिङ्क खुल्छ, त्यहाँबाट सर्च गर्न सक्नुहुन्छ। यी त भए यो अनलाइन एक्सेस जर्नलहरूको कुरा। अब यो जर्नलहरू बाहेक अरू पनि हामीले बुक नै चाहियो, हामीले पढाउँदाखेरि किताब चाहियो भने त्यस्तो बुकहरू हामीले कसरी डाउनलोड गर्ने, कुन कुन छन् त त्यस्ता साइटहरू भनेर। हुन त सरहरूले यो धेरै पहिलादेखि यहाँहरू आफैहरूले पनि युज गरिराख्नु भएको होला। मैले थाहा भएका कुराहरू मात्र म यहाँ सेयर गर्छु, कतिपय यहाँहरूलाई अझ बढी थाहा भएको हुनसक्छ, किनकि यो नयाँ कुरा होइन, सरहरूले आफैले प्रयोग गर्दै आइराख्नु भएको कुरा हो। तैपनि मलाई जे जति थाहा छ मैले त्यही कुराहरू आज सरहरूलाई सेयर गर्छु, सरहरूलाई पनि केही सहयोग होस् भनेर मात्र मैले यहाँ थाहा भएका कुराहरू सरहरूलाई सेयर गर्न गइरहेको छु। एउटा छ यो हाम्रो ई पुस्तकालय भन्ने, यो नेपालको एउटा डिजिटल पुस्तकालय बहुत राम्रो छ। यो भर्चुअल पुस्तकालय हो, जुन हामीले हाम्रै क्याम्पसको वेबसाइटबाट पनि लिस्टमा राखेका छौँ। सरहरूले यहाँबाट पनि यसलाई हेर्न सक्नुहुनेछ। मैले साइडमा लेखेको छु ई पुस्तकालय नेपाली ई लाइब्रेरी भनेर। यसमा क्लिक गरिसकेपछि सिधा यता आफै यो वेबसाइट खुल्छ, जहाँबाट सरहरूले धेरै किताबहरू, नेपाली किताबहरू, धेरै किताबहरू हेर्न, पढ्न र डाउनलोड गरेर आफूले सुरक्षित तरिकाले राख्न पनि सक्नुहुन्छ। त्यो पुस्तकालयको साइट खुल्दैछ, पुस्तकालय.org भन्ने यसको साइट रहेको छ, वेबसाइट। यो वेबसाइट खुल्दैछ। यसरी यो वेबसाइटमा यसरी एउटा वास्तविक लाइब्रेरीकै जस्तो तरिकाले यिनीहरूले यहाँ यो बनाएका छन्। यसमा गएर हामीलाई के चाहिन्छ ब्राउज गर्न सक्छ, साहित्य कला सम्बन्धी हो कि यो विषय सामग्री सम्बन्धी, यसरी सबै यहाँ देखाएको छ। यता यो शैक्षिक तह भनेर प्राथमिक तहको, न्यून माध्यमिक, माध्यमिक भनेर विषयगत कक्षाहरूको आधारमा अथवा यहाँ लेखकको आधारमा कुन लेखकको भनेर सबै कुराहरू यिनीहरूले छुट्याएको छ। जस्तो कि हामीलाई ल शिक्षण सामग्री चाहियो अथवा ल विषयगत सामग्री चाहियो भने जुन चाहिन्छ हामीले त्यसैमा गएर क्लिक गरेपछि त्यही पेज खुल्छ। र विषयगत सामग्रीमा अब हामीलाई सामाजिक शिक्षाको यति यति भनेर यसरी किताबहरूको लिस्ट आएको छ। सपोज मलाई मानौँ यो राजनीति शास्त्र, दर्शन शास्त्र भन्ने सम्बन्धी किताब चाहियो भने मैले यसैमा क्लिक गर्छु, जहाँ 235 वटा किताबहरू छन् भनेर उसले देखाइरहेको छ। अब यसरी यो किताबहरूको, यो राजनीतिसँग सम्बन्धित किताबहरू यसरी खुल्यो। यो जस्तो कि पोलिटिकल पार्टिज अफ नेपाल भन्ने मलाई यो किताब चाहियो भने मैले यही किताबमा जुन किताब मलाई चाहिन्छ त्यही किताबमा मैले क्लिक गरेपछि अब हामीले यो किताबलाई डाउनलोड गर्न सकिन्छ। एक्सेस दिएको छ भने धेरै किताबको दिन्छ, नत्र यिनीहरूले पढ्नुस् भनेर पनि राखेको हुन्छ। यसमा यस्तो रहेछ, पढ्नुस् भनेर राखेको रहेछ। हामीले अब यहाँबाट गएर पढ्न गर्न सकिने भयो। मैले त्यसमा गएपछि यही
पोलिटिकल पार्टिज अफ नेपाल भन्ने यो किताब एक्सेस भयो। अब मैले यहाँबाट सिधै डाउनलोड गरेर मैले आफ्नो डिभाइसमा राख्न मिल्ने भयो। त्यस्तै यसको धेरै विषयगतदेखि लिएर धेरै अथरहरूको हाम्रो विशेष गरी नेपाली सोसाइटीका किताबहरू यसमा राखेको छ। यो पनि धेरै युजफुल सरहरूलाई धेरै फ्रुटफुल हुन्छ भनेर मैले यहाँ सरहरूलाई आज देखाएँ। यो पनि त्यस्तै अर्को रहेको छ यो ओपन एक्सेस लाइब्रेरी भन्ने छ, जुन हामीले यसभन्दा अगाडि पनि हाम्रै क्याम्पसको वेबसाइटमा पनि राखेका छौँ। सरहरूले ओपन एक्सेस लाइब्रेरी भनेर यहाँ पनि राखेका छौँ। यसमै क्लिक गरेपछि यो अटोमेटिकली उता खुल्छ। यसमा पनि केही गर्नु पर्दैन, यो ओपन एक्सेस छ। यहाँ गएर सरहरूले आफूलाई चाहिएको कुराहरू खोज्ने हो। यसमा गएर सरहरूले आफूलाई के चाहिन्छ त्यो सम्बन्धी किताबहरू खोज्दा अनि यहाँ भेटिन्छ सर। र हामीले डाउनलोड गरेर पनि राख्न सकिन्छ। मैले इकोनोमिक सम्बन्धी अहिले किताब खोजिरहेको छु। मैले इकोनोमिक्सको किताब खोजेको। यहाँ अब इकोनोमिक्सको किताबहरू देखायो यसले। अब सिधै गएपछि कुन किताब आफूलाई चाहिन्छ त्यो यहीँबाट सिधै डाउनलोड गरेर पिडिएफमा डाउनलोड गरिदिएपछि क्लिक गरिदिएपछि यो अटोमेटिकल्ली डाउनलोड हुन्छ र हामीले युज गर्न सकिन्छ। यो भयो। यसरी अब यसलाई हामीले डाउनलोड गरेर सेभ गर्न सकिन्छ। अब त्यस्तै अर्को रहेको छ यो डाइरेक्टरी अफ ओपन एक्सेस बुक भन्ने पनि अर्को रहेको छ। यो पनि ओपन यस्तै नै हो। यो पनि हामीलाई चाहिने किताबहरूको यो डिफ्रेन्ट साइटहरू भए पनि हामीलाई के किताब चाहिन्छ त्यो सर्च बक्समा गएर हामीले त्यो किताब चाहिएर हामीलाई आवश्यकताको अनुसार डाउनलोड गरेर पढ्ने पढाउने गर्न सकिन्छ भन्नको लागि मात्रै सरहरूलाई मैले यहाँ सेयर गर्न खोजेको हो। यो कुरा त कतिपय सरहरूलाई त पहिला पनि थाहा भइसक्यो, प्रयोग गरिराखेको पनि हुन सक्नुहुन्छ। जस्तै कि मैले यसमा अब सोसियोलोजी भन्ने किताब खोजेँ भने यो साइट खुल्दैछ। मैले सोसियोलोजी भनेर यो सर्च गरेको थिएँ। अब यसले किताबको लिस्टहरू देखायो। यसमै यहीँ तल दिएको छ फ्री एक्सेस भनेर। यसैमा हामीले क्लिक गरियो भने यो किताब एक्सेस हुन्छ। यो हामीले हाम्रो क्याम्पसको यो वेबसाइटको लिङ्कमा पनि यसरी राखेका छौँ। यो यस्तै बुक वन भन्ने अर्को एउटा वेबसाइट छ, पिडिएफ ड्राइभ भन्ने पनि छ, जहाँबाट सोसियोलोजीको जुन हामीले यो किताब अब डाउनलोड भयो। अब हामीले यसरी यहाँबाट सिधै डाउनलोड गरेर हाम्रो यो आफ्नो डिभाइसमा राख्न सकिने भयो। त्यस्तै अर्को रहेको छ यो आइएमएफ लाइब्रेरी ई लाइब्रेरी भन्ने छ यहाँ, जुन यसबाट पनि हामीले अलमोस्ट धेरै किताबहरू हाम्रो आवश्यकता अनुसारको खोजिन सकिन्छ, भेट्न सकिन्छ। त्यसकारण मैले यहाँ सरहरूलाई पनि देखाउन खोजेको। मैले फाइनान्ससँग सम्बन्धित किताबहरू सर्च गर्दैछु। स्क्रिन देखिएन सर? केमा सर? हजुरको स्क्रिन देखिएन के? सरको डिभाइस के छैन होला सर? स्क्रिन देखिरहेको छ। सरको डिभाइसमा केही समस्या आयो कि है? ए होला सर है। आइरहेछ स्क्रिनमा सर। बल्ल आयो सर। स्क्रिन देखिए छैन सर? अहिले आयो, अघि आएको थिएन। ल सर गर्नुस्।
ल यो आइएमएफ ई लाइब्रेरी भन्ने पनि हाम्रो क्याम्पसबाट पनि एक्सेस छ सर। यसमा गएर पनि हामीलाई कुन कुन किताबहरू चाहिन्छ सर्च गरेपछि मैले जस्तो कि फाइनान्सको बुक सर्च गरेको यहाँ यो लिस्टहरू देखायो वर्किङ पेपरमा फाइनान्स यो भन्ने यसरी देखायो। यसमा गएर पनि हामीले सिधै किताबहरू डाउनलोड गर्न सकिन्छ। यहाँ यसमा गएर तल पिडिएफ भन्ने छ, कति साइजको भन्ने सबै छ। यसमा हामीले क्लिक गरेपछि सिधै किताब डाउनलोड हुन्छ। अब किताब डाउनलोड भइरहेछ। मैले यो जस्ट स्याम्पलको लागि मात्रै मैले डाउनलोड गर्छु। सरहरूले आफूलाई कुन किताब चाहिन्छ त्यही आफूलाई चाहिने सम्बन्धी किताबहरू त्यहाँ सर्च गरेर प्रयोग गर्न सक्नुहुन्छ सरहरूले। त्यस्तै अर्को साइट रहेको छ यो पिडिएफ ड्राइभ भन्ने, जुन हामीले हाम्रो क्याम्पसकै साइटमा पनि राखेका छौँ। यो जहाँबाट पनि एक्सेस गर्न मिल्छ, यो घरबाट पनि मिल्छ, कतै केही रजिस्टर गर्न पर्दैन। यिनीहरू फ्री एक्सेस भएका साइटहरू pdfdrive.net भन्ने। यसमा गएपछि पनि आफूलाई कुन चाहिन्छ त्यो किताबहरू सर्च गर्ने हो सर, सजिलो छ। जस्तै कि मैले लाइब्रेरी एन्ड इन्फर्मेसन भन्ने किताब मैले सर्च गर्दैछु। यसले अब किताबहरू देखायो, किताबको लिस्ट देखायो, इन्फर्मेसन रिट्रिभल सिस्टम अब भनेर यो किताबको लिस्ट देखायो। कुन किताब मलाई चाहिन्छ, सपोज मलाई यही किताब चाहियो भने यही किताबमा मैले क्लिक गरिदिएपछि अब यहाँ किताबको प्रिभ्यू हेर्छस् कि डाउनलोड गर्छस् भनेर उसले सोधेको हुन्छ। हामीले यो किताब प्रिभ्यू हेरेर आफूलाई काम लाग्ने छ कि छैन त्यो हेरेर डाउनलोड गरे पनि हुन्छ। मैले सिधै डाउनलोड गरिदिएँ। अब यहाँ डाउनलोड पिडिएफ भन्ने आयो। यसबाट त्यो किताब हामीले जुन खोजेको किताब थियो त्यो अब यहाँ पिडिएफमा डाउनलोड हुँदैछ। यसरी यो साइटबाट पनि हामीले किताबहरू डाउनलोड गर्न सकिन्छ। त्यस्तै अर्को साइट रहेको छ यो प्रोजेक्ट गुटनबर्ग भन्ने। यो सरहरूले धेरै सरहरूले पनि युज गरिराख्नु भएको साइट हुनसक्छ यो। यो फ्री इबुक्स प्रोजेक्ट गुटनबर्ग भन्ने यो वेबसाइट छ। यसमा हामीले धेरै किताबहरू यहाँबाट पनि सर्च गरेर किताबहरू डाउनलोड गर्न सकिन्छ। यसरी किताबहरू देखाएको छ। यो किताबहरू आफूलाई कुन आवश्यक पर्छ त्यो किताबहरू डाउनलोड गर्न सकिन्छ यो वेबसाइटबाट पनि। त्यस्तै अर्को वेबसाइट रहेको छ यो लिब्जेन भन्ने। सरहरूले यो युज गरिराख्नु भएको पनि हुनसक्छ। धेरै किताबहरू हामीले यसबाट भेट्न सकिन्छ। अहिले यो सबै वेबसाइटको लिङ्कहरू मैले लिस्ट बनाएर राखेको छु। म पछि सरहरूलाई सेयर गर्छु। अहिले यो सर स्याम्पल मात्रै यसो हेर्नुभयो हुन्छ सरहरूले। यो लिब्जेन जसले एलसी भन्ने छ यो। यसमा गएपछि अब के कुराहरू चाहिन्छ आफूलाई चाहिने कुराहरू यहाँ पनि सर्च गर्ने हो। जस्तो कि मैले अहिले इकोनोमिक्स भन्ने किताब मलाई चाहियो भने मैले यहाँबाट इकोनोमिक्स भनेर सर्च गर्छु। सरहरूलाई कुन किताब चाहिन्छ त्यो किताब सरहरूले सर्च गर्नु होला। अनि त्यसपछि यसले यहाँ देखाउँछ ल इन्ट्रोडक्सन टु द इकोनोमिक्स अफ फाइनेन्सियल मार्केट भन्ने यो किताब सपोज चाहियो भने यसरी किताब यहाँ देख्न सकिन्छ। त्यस्तै अर्को वेबसाइट रहेको छ
यो इन्टरनेट आर्काइभ डिजिटल लाइब्रेरी भनी सरहरूले पनि युज गरिराख्नु भएको छ होला यो। यसबाट पनि हामीलाई चाहिने किताबहरू धेरै किताबहरू भेट्न सकिन्छ। जस्तो कि मैले साइन्सको किताब कुनै खोजेँ भने किताब भन्दा नि त्यहाँ शीर्षक हाल्नु ठिक हुन्छ होला नि है सर? हजुर सर, मैले यो जस्ट इक्जाम्पलको लागि हो सर। जे टपिक छ त्यो सरहरूले आफूले हजुर जुन आफूले पर्छ सरहरूलाई त्यही हजुरले जस्तो कि प्रिन्सिपल अफ म्यानेजमेन्ट भनेर सरले हाल्नुभयो भने सब्जेक्ट पुरै हाल्नुभयो भने त्यही प्रिन्सिपल अफ म्यानेजमेन्ट सम्बन्धी किताबहरू देखिन्छ। त्यस्तै प्रिन्सिपल अफ इकोनोमिक्स हाल्नु भने इकोनोमिक्ससँग सम्बन्धित किताबहरू आउँछन्। मैले जस्ट स्याम्पलको लागि मात्रै गराएको सर। यसरी अब यहाँबाट पनि सरहरूले आर्टिकलहरू किताबहरू डाउनलोड गर्न सक्नुहुन्छ। किशोर सर, सरहरूले भनेको कुरा के हो भने अब सबै किताब डाउनलोड गर्दाखेरि समय लाग्ने के हुन सक्छ, जुन टपिक छ त्यो मात्रै गर्न पाए हुन्थ्यो भन्ने जिज्ञासा हो क्या सरहरूको? हजुर सर, त्यसको लागि मैले जस्ट हुन्छ सर, जस्ट स्याम्पल मात्रै देखाएको हो सर। त्यो भर्चुअल रूपमा हेर्नु गर्नुपर्छ, त्यो अलि समस्या पर्छ। टपिक सोध्दा जे चाहियो त्योलाई प्रिन्ट गर्न पनि मिल्यो होइन, बाहिर निकालेर सर मैले त यो त किबोर्डमा सरले आफूले जुन चाहिन्छ त्यो नै टाइप गरेर एक्सेस गरेर आफूले चाहिने पार्टिकुलर बुकहरू भेटाउन सक्नुहुनेछ सर। मैले त जस्ट इक्जाम्पलको लागि साइन्स मात्रै छोटो पनि हुने छिटो पनि हुने भनेर मात्रै हानेको हो सर। किनभने मलाई पार्टिकुलर किताबहरू मैले अहिले कुनै पनि खोजिरहेको छैन। जस्ट मैले सरहरूलाई यस्तो डेमो मात्रै देखाएको भएको हुनाले मैले पार्टिकुलर बुक नखोजेको भएको हुनाले हो सर। ठीक छ सर, नेपाली राइटरहरू किताब ठीक छ सर, ठीक छ सर, ठिक छ तपाईँले गरेको ठिक छ। हजुर सर, त्यो नेपाली राइटरहरूको किताबहरू पनि सबै हामी कुनै योबाट पत्ता लगाउँछ नि। जस्तै अब हामीहरूको हेल्थ एजुकेसन किताबहरू भयो भने त्यो लाइब्रेरीमा भएको किताबहरू यहाँबाट खोल्न सकिन्छ सर। त्यो यस्तो छ सर, हाम्रो त अब सरहरूले एक्सेस गराइदिनु भएको छ त्यो पब्लिसरहरूलाई र मेरो अब डिजिटल कपी एक्सेस गराइदिनुहोस् भनेर दिनुभएको छ भने सकिन्छ, अथवा कपिराइट लिएर राखेको छ भने सर। नत्र भने अब हाम्रो लाइब्रेरीमा भएको किताबहरू त्यहाँ एक्सेस चाहिँ हुँदैन सर। त्यही त हो त नि। हस्, यो प्राय हाम्रो नेपाली अथरहरूको अलिक कम नै भेटिन्छ सर त्यो किताबहरू। त्यस्तै अर्को एउटा बुक सर्च गर्ने अर्को एउटा यो वेबसाइट रहेको छ, यो b-ok.cc भन्ने, यो जेड लाइब्रेरी भन्ने। यसमा पनि यहीँ लेखेको छ सर्च फर टाइटल, अथर, आइएसबिएन, पब्लिसर केबाट चाहिन्छ सर्च गर्नुपर्छ। त्यो हामीले यहाँ जस्तो कि ल प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्ने किताब हामीलाई चाहियो र हामीले खोजियो भने ल यसले यहाँ अब किताबको लिस्ट देखायो हो। प्रिन्सिपल अफ अपरेसन म्यानेजमेन्ट, त्यस्तै क्रिटिकल केयर, मेडिकल, यो के भन्ने यसरी देखाएको छ नि। अब सपोज हामीले यो किताब चाहियो भने हामीले यो 2017 पब्लिस भएको किताब रहेछ, यसको साइज यति रहेछ, अथर चाहिँ यो रहेछ। हामीले यो किताब डाउनलोड गर्नु पर्यो भने यसैमा क्लिक गरिदिने। त्यसमा क्लिक गरिसकेपछि यहाँ तल डाउनलोड पिडिएफ भन्ने आउँछ, यसमा यो डाउनलोड गरिदिएपछि अनि किताबै डाउनलोड हुन्छ। मैले अहिले यो रोकिदिएँ स्लो हुन्छ भनेर। अनि चाहिँ यसमा इङ्ग्लिस ल्याङ्ग्वेज बाहेक अरूको क्या धार्मिक पुस्तकहरू, महाभारत, रामायण अनि पुराणहरू त्यस्तो त पाउन सकिन्न है यसमा? त्यो एक्सेस त हुनु होला नि? यसो त्यो पनि हुन त सक्ला सर। मैले त्यो के अरे त्यो कोही रामायणहरू भनेर अहिलेसम्म सर्च गरेँ छैन। त्यो अहिले गरी है सर, त्यो सरले हेर्नु होला है सर? स्टार प्लसमा हेरे भइगयो नि। हुन्छ कि हुँदैन भने यसमा एक्सेस हुन सक्ला सर। मैले त्यो हेरेको छैन अहिलेलाई त। यहाँ अर्को एउटा मैले अब यो बुक फाइ भन्ने एउटा वेबसाइट छ, फेरि अर्को लाइब्रेरी। तपाईँले 5 वटा शीर्षक दिनु एजुकेसनको कतिको छ यसमा?
सर यो इन्डिभिजुअल सब्जेक्ट भनिन्छ छैन सर, यसमा त्यहाँ टाइप गरेर एजुकेसन पनि पाइन्छ सर। जस्तो कि एजुकेसन केसँग सम्बन्धित गरौँ? एजुकेसन म्यानेजमेन्ट हान्नु, शैक्षिक व्यवस्थापन, एजुकेसनल म्यानेजमेन्ट। सर यहाँ मैले अहिले जे जति पनि यो टाइप गरेको छु नि सर, यो जस्ट डेमोको लागि हो सर। मैले कुनै पार्टिकुलर किताब खोजिरहेको छैन, सरहरूलाई त्यो डेमो मात्रै देखाएको हो सर। सरहरूले कुन कुन किताब पाइन्छ त आफूलाई आवश्यक किताबहरू एकचोटि सरहरूले पनि खोजी हेर्नु होला है सर। मैले एजुकेसन म्यानेजमेन्ट भनेर हानेको यस्तो किताबहरू देखाएँ, एजुकेसनल म्यानेजमेन्ट सिरिजको भएर यो किताब देखायो। यो अर्को छ यो bookfight.net भन्ने वेबसाइटमा गइरहेको छु म अहिले, अर्को वेबसाइटमा। त्यस्तै अर्को छ यी अब यो पनि एजुकेसन म्यानेजमेन्ट सिरिजकै रहेछ। यसरी मैले एजुकेसन म्यानेजमेन्ट भनेर खोजेको यो किताब देखाएँ। यसरी नै सरहरूले पनि आफूलाई कुन किताब चाहिन्छ त्यो किताब हेरेर अनि यहाँबाट डाउनलोड सिधै डाउनलोड गरिदिनु भयो हुन्छ सर। यता डाउनलोड सुरु भयो। त्यस्तै अर्को साइट रहेको छ यो बुकबन भन्ने, यो सरहरूले म्यानेजमेन्टको र यो आइटीसँग सम्बन्धित अनि इकोनोमिक्सका किताबहरू बढी पाइन्छ यो बुकबन। यसमा पनि साइनअप गर्नुपर्छ, त्यो गुगल जिमेलबाट साइनअप गरेपछि यसबाट पाइन्छ धेरै मेटेरियलहरू। सरहरूले युज पनि गरिराख्नु भएको होला। त्यस्तै अर्को छ एउटा यो राम्रो खान एकाडेमी भन्ने, khanacademy.org। यो पनि सरहरूले साइनअप गरेर अनि बल्ल एक्सेस दिन्छ। यसमा पनि राम्रो राम्रो छ सर। मैले यो किताबहरूको पछि अब म थेसिस कसरी डाउनलोड गर्ने, थेसिसमा के छन् साइटहरू, त्यस्तो पनि मैले एक दुईवटा साइटहरू खोजेर यहाँ राखेको छु। जुन हाम्रो यो वेबसाइट, हाम्रो क्याम्पसको वेबसाइटबाट पनि हामीले पहिलेदेखि राखिरहेका छौँ। सरहरूले कतिको युज गर्नु भएको छ छैन। एउटा छ यो फ्रीमा एक्सेस हुन्छ, यो इन्डियन थेसिसहरूको एउटा कलेक्सन छ। यो यहाँ देख्नु भएको छ, यो हाम्रै क्याम्पसको वेबसाइटमा हामीले लाइब्रेरीभित्र रिसोर्सभित्र राखेको एउटा लिङ्क छ, यो शोध गङ्गा भन्ने। मैले यसलाई ब्राकेटमा इन्डियन इलेक्ट्रोनिक थेसिस एन्ड डेजर्टेसन भनेर पनि राखेको छु। यसमा क्लिक गरिदिएपछि यो वेबसाइट यसरी खुल्छ। यहाँ सरहरूलाई कुन आफूलाई कुन सब्जेक्टको थेसिस चाहिन्छ त्यो आफूले त्यहाँ टाइटल हाल्नुभयो भने अथवा कुनै किवर्ड हाल्नुभयो भने यसले त्यो पछि त्यहाँ यसमा भएका त्योसँग सम्बन्धित थेसिसहरू डिस्प्ले गराउँछ। जस्तो कि मलाई सोसियोलोजी नै हान्न सजिलो, मैले त्यही सब्जेक्ट हाने। सरहरूलाई जुन आवश्यक पर्छ त्यही हान्नु होला है यहाँ सरहरूले यो सर्च बक्समा। मैले त्यहाँ सोसियोलोजी हान्यो भने सोसियोलोजी मात्रै पाइने भन्ने होइन, मैले त जस्ट स्याम्पलको लागि मात्रै सरहरूलाई त्यो देखाएको डेमो गरेको। स्क्रिन देखिएन है, स्क्रिन आएको छैन सर? तपाईँको फेस देखियो त्यो स्क्रिन देखिएन। मैले सोसियोलोजी हानेको। हुन्छ सर। अर्को सर स्क्रिन सेयर गर्नु। किशोर सर, पदम सर, अर्जुन सर दुवैले बन्द गर्दैन न? एकछिन है किशोर सर, म एउटा सरहरूलाई एउटा टिप्स दिन्छु यो बिचमा। हुन्छ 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 सर। हजुरको प्रेजेन्टेसन बन्द नराख्नु। ल हुन्छ हुन्छ सर। सरहरू अब यो बिचमा एउटा समस्या आइपुगे गर्यो, म एउटा टिप्स सरहरूलाई दिन्छु। हजुर रानुजी। ल सर, मेरो स्क्रिन आयो नि सरहरूकोमा। म एउटा टिप्स है, अहिले जस्तै यो बिचमा अरूले स्क्रिन सेयर गरिदिएर अनि हाम्रो किशोर सरको यो स्क्रिन गइराखेको छ होइन। यो बिचमा सरहरूलाई के म सिकाउँछु भने किशोर सरको मात्र स्क्रिन कसरी हेर्ने, अरूले सेयर गर्दा पनि डिस्टर्बेन्स केही नहुने गरी कसरी हेर्ने, यो टिप चाहिँ सरहरू है। यसको लागि अब सरहरूले माथि यो
अप्सन छ एउटा पार्टिसिपेन्ट्सहरूको, यहाँ आइकन छ नि 61 पार्टिसिपेन्ट्सहरूको, यसमा क्लिक गर्नुहोस्। त्यसपछि किशोर सरको नाम हेर्दै जानुहोस् तल। यहाँ किशोर सुवेदी एउटा छ, अर्को किशोर सुवेदी प्रेजेन्टेसन भनेर छ। अब सरहरूले किशोर सरको प्रेजेन्टेसनलाई मात्रै हेर्ने, अरू जसले सेयर गरे पनि त्यसलाई चाहिँ वास्ता नगरिदिने गराउन मिल्छ क्या। त्यसको लागि सरहरूले यो नाममा क्लिक गरिदिनुहोस्, किशोर सुवेदी प्रेजेन्टेसन भन्नेमा। अनि यो अप्सन छ पिन टु स्क्रिन, मोबाइलमा पनि यस्तै छ है। पिन टु स्क्रिन गरिदिनु भयो भने किशोर सरको स्क्रिन देखिन्छ अगाडि। यसरी ल हेर्नु, सबले यो आइडिया यही आइडिया अपनाउनु भयो भने अरू जसले सेयर गरे पनि सधैँ यही प्रेजेन्टेसन नै आउँछ अगाडि। मेरो के मात्रै आएको भनेको त त्यही भएर चाहिँ कि अरूकोमा गएको मेरोमा किशोर सर पनि आएको। अरूको आइरहेको हजुरले चाहिँ प्रेजेन्टेसन यो पिन गरिदिनु पर्यो कि यो किशोर सरको, कि यो किशोर सरको प्रेजेन्टेसनमा यो पिन टु स्क्रिन भन्ने छ, त्यसमा क्लिक गरिदिनु। यति गरिदिनु भयो भने किशोर सरको बाहेक अरू कसैको पनि आउँदैन है। ल धन्यवाद सरहरू। सर किशोर सर अब गर्नु। ल हुन्छ सर। ल यो शोधन देखिएछ अहिले स्क्रिन? देखिन्छ देखिरहेको छ, ढुक्क भएर प्रेजेन्ट गर्नु। हजुर सर, यो शोधगङ्गा भन्ने यो जहाँबाट पनि एक्सेस गर्ने यो वेबसाइट हो। यसलाई केही पैसा तिर्नु पर्दैन, केही गर्नु पर्दैन। जस्तो यसमा भिजिट गरेपछि आफूलाई चाहिने थेसिसहरू यहाँ एक्सेस हुन्छन्। आफूलाई कुन थेसिस चाहिन्छ कहाँबाट यो सर्च बक्समा गएर यहाँ सर्च गरेपछि अनि सरहरूले त्यो देख्न सकिन्छ। जस्तो कि मैले अहिले यहाँ सोसियोलोजी भनेर हानेको, यहाँ लिस्ट देखायो। अपडेट अपलोड गरेको डेट कहिले, टाइटल कुन, रिसर्चरको, गाइडको भनेर सबै यो डिटेलमा देखाएको छ। अब सपोज मलाई मानौँ यो इम्पावरमेन्ट अफ वुमेन भन्ने मलाई यो थेसिस चाहियो भने यही थेसिसमा क्लिक गरिदिने, त्यही जुन टाइटल देखिएको छ त्यसैमा क्लिक गरिदिएपछि यो खुल्छ। यसमा सिधै सबै थेसिस सबै एकैचोटि डाउनलोड गर्न सकिँदैन, प्रत्येक च्याप्टर वाइज यसले डाउनलोड गर भन्छ। त्यही भएर अलिकति डाउनलोड गर्न टाइम लाग्छ। यो मैले त्यो थेसिस इम्पावरमेन्ट अफ वुमेन अनि मैले यो क्लिक गरेको थिएँ। यसमा माथि इन्फर्मेसन आयो थेसिसको बारेमा। अब तल आउँछ यो बिब्लियोग्राफी यो भयो। अनि च्याप्टर 1 यो इन्डिभिजुअल च्याप्टरको प्रत्येक च्याप्टरको हामीले छुट्टा छुट्टै ओपन गर्ने डाउनलोड गर्ने गर्नुपर्छ। यो अहिले हामीले किताब डाउनलोड गरे जस्तो एकैचोटि एउटा क्लिकमा सबै यो के अरे डाउनलोड हुँदैन, किनभने कपिराइटको आधारले गर्दाखेरि यो सिङ्गै किताब अथवा यो एक्सेस गर्न हुँदैन भन्ने छ। त्यस कारण यिनीहरूले त्यसरी राखेका छन्। जस्तो कि मलाई च्याप्टर 1 चाहियो भने मैले यो च्याप्टर 1 मा गएर यहाँ क्लिक गरेपछि त्यो च्याप्टर 1 मात्रै खुल्छ। अब च्याप्टर 2 चाहियो भने सरहरूले फेरि ब्याक गरेर त्यही च्याप्टर 2 मा जाँदै क्लिक गर्दै प्रत्येक च्याप्टरहरूलाई खोज्दै सेभ गर्दै गर्नुपर्ने हुन्छ। अलिकति लेन्दी छ तर पनि यो एक्सेस हुन्छ, राम्रो छ यसको। यो यहाँ च्याप्टर 1 डाउनलोड हुँदैछ। यसरी यो च्याप्टर 1 को त मैले डाउनलोड गरेको यसरी डाउनलोड भयो। अब यो सरहरूले आफूले डाउनलोड गर्ने सेभ गर्न मिल्छ। त्यस्तै अब अर्को च्याप्टर 2 डाउनलोड गर्नु पर्यो भने फेरि यसलाई जाँदै ओपन गर्दै गर्नुपर्ने हुन्छ है त। यो पनि हाम्रै क्याम्पसको यही वेबसाइटमा छ। हामीले पहिले यहाँ शोधगङ्गा भनेर इन्डियन इलेक्ट्रोनिक थेसिस एन्ड डिजर्टेसन भनेर, त्यस्तै अर्को एउटा छ सरहरूलाई पनि अति काम लाग्छ तर यो फुल्ली एक्सेस छैन। हामीले यो फुल एक्सेस गर्ने भनेर हाम्रो एउटा नेपालमा यो रिसोर्स प्रोभाइड गर्ने संस्था छ नेलिक भन्ने, त्यसलाई पनि हामीले पनि बारम्बार रिक्वेस्ट गरेका छौँ।
बरु सर्टेन चार्ज लाग्यो भने सबैले युज गर्ने जति सबैले सेयर गर्ने भनेर। यसमा कस्तो छ भन्दाखेरि पिएचडी गरेका थेसिसहरू डाउनलोड गर्न पाइने एउटा साइट छ, यो जुन ब्रिटिस लाइब्रेरीले उपलब्ध गराएको छ। यसमा केही थेसिसहरू त पाइन्छ, तर सबै डिटेलमा पाइँदैन, अलिक गाह्रो हुन्छ। र केही थेसिसहरूको लागि पनि हामीले रजिस्टर गरेर अनि यहाँबाट एक्सेस गर्न सकिन्छ। जस्तो कि मैले यो यहाँ हामीले क्याम्पसकै वेबसाइटमा लिस्ट बनाएर राखेका छौँ। यो शोधगङ्गा भन्दा तलपट्टि छ ब्रिटिस लाइब्रेरी ई थेसिस अनलाइन सर्भिस भनेर फ्री डाउनलोड पिएचडी थेसिस भनेर मैले यहाँ ब्राकेटमा सरहरूलाई अझ बुझ्न सजिलो होला भनेर गरेछु। यसमा गइसकेपछि हामीले यहाँ के चाहिन्छ, आफूलाई चाहिने सब्जेक्ट कुनै एउटा टाइप गर्ने। जस्तो कि मैले अहिले लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्ससँग सम्बन्धित कुनै एउटा थेसिस देखाऊ भनेर मैले यहाँ सर्च गर्छु। यसैले यहाँ भनिरहेको छ यति डक्टरल थेसिसहरू यहाँ छ भनेर उसले इन्फर्मेसन दिइरहेछ। मैले लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्सको थेसिसको कुरा गरिरहेको थिएँ। यसमा अब यो थेसिस आयो, यो लिस्ट आयो। मैले सुरुमै धेरै युज नगरिकन यही 1 नम्बरकै मैले डाउनलोड गर्न गइरहेको छु। यहाँ त्यो जुन आफूलाई चाहिन्छ त्यसैमा मैले क्लिक गरेँ। यसमा मैले यसमा मेरो इन्डिभिजुअल इमेलबाट सरहरूले पनि यहाँ यो रजिस्टर र लगइन भन्ने छ, यसमा रजिस्टर गरेर पहिले पनि गर्नुभयो भने हुन्छ। यो सरहरूकोबाट पनि ओपन एक्सेस हो सर, यसको फुल एक्सेस छैन, केही मात्र पाइन्छ केही पाइँदैन, तर पनि पाए पनि पिएचडीका थेसिसहरू सरहरूलाई राम्रै होला भनेर मैले यो गर्दैछु। हामीहरूले ट्राई गरिरहेछौँ यस्तै सबै थेसिसहरू, यहाँ भएको सबै थेसिसहरू हामीले सब्सक्राइब गरेर एक्सेस गराउने भन्ने हामीले ट्राई गरिरहेछौँ। यो कस्तो भन्दाखेरि यो नेपालले त हामीलाई ई रिसोर्स उपलब्ध गराउने त्यो संस्थाले यो लिन मानिरहेको छैन, किन भन्दा हामीले सर्टेन क्याम्पसहरू थोरै क्याम्पसहरू मात्र त्यसमा इनरोल छौँ र स्कुल लेभलका लागि यो पिएचडीवाला थेसिसहरू आवश्यक नभएको हुनाले अलि धेरै कस्ट लाग्छ सर भनेर उनीहरूले हामीलाई भनिरहेछन्। तैपनि एकचोटि सरहरू ट्राई गर्नुहोस्, अहिले यही कोभिडको बेलामै केही पाइन्छ कि भनेर पनि हामीले त्यो समग्र त्यही माथिकै नेलिकबाट पनि ट्राई भइरहेछ। फुल टेक्स्ट नै दिन्छ, एक्सेस दियो भने फुल टेक्स्ट नै दिन्छ सर। यो पैसा मागे हुन्छ कसैमा त होइन, त्यो पछाडि हो सर। यसमा यस्तो छ सर, हामीले सब्सक्राइब गरेर हामीले पैसा तिरेर किनेको भएदेखि यसले पैसा माग्दैन। तर यो हामीले यो फ्रीमा एक्सेस, उनीहरूले केही थेसिसहरू फ्रीमा एक्सेस दिएका छन्, केही थेसिसहरू सबै थेसिसहरू दिएका छैनन् कि। त्यसकारण हामीले सबै थेसिसहरूलाई सब्सक्राइब गरेर सबै थेसिस डाउनलोड गर्न मिल्ने व्यवस्था गर्न खोजिरहेका छौँ। त्यसको लागि हाम्रो यो नेपालकै एउटा संस्था छ नेलिक भन्ने, त्यसले यो ई रिसोर्सहरूको म्यानेज गर्छ। त्यसले चाहिँ क्याम्पस युनिभर्सिटीहरू अलिक थोरै भएको हुनाले, जस्तो कि पिएन क्याम्पस भयो, पोखरा युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटी, 3-4 जनाले त्यसको माग गरेका रहेछ। तर यसलाई अलिक धेरै पैसा पर्ने भएको हुनाले उनीहरूले अलि हाई पर्छ, कस्ट पर्छ, कस्टली हुन्छ, तिमीहरू एक्सेस गर्न सक्छौ भनिरहेछ। हामीले अब सरसँग सल्लाह गरेर यो हामी चेस्टर ओआरजीबाट प्रवेश गरेछ होइन यो सर। अलिकति डोमेन सर त्यो जेस्टर ओआरजी भनेको त्यो जर्नलको कुरा भयो सर। हामीले अहिलेसम्म 3टा पार्ट गरिँदैछ सर। पहिला जर्नल र आर्टिकलहरू, इन्फर्मेसन त हामीले जर्नलको आर्टिकलबाट पनि पाइन्छ, बुकबाट पनि पाइन्छ, थेसिसबाट पनि पाइन्छ, लगायत अरू रिसोर्सहरू हुन्छन् होइन सर। हो त्यही इन्फर्मेसन पाउनको लागि पहिला हामीले जर्नलको आर्टिकलहरूको कुरा गरियो। जर्नलको सकिएपछि सरलाई मैले किताबहरू डाउनलोड गर्न पाइन्छ भनेर किताबको साइटहरूको बारेमा भने। किताबको साइटहरू पनि सकिएर अहिले हामीले अब यो थेसिसको बारेमा आइरहेछौँ सर। हो थेसिसको, अहिले यो थेसिसको हो सर यो। अब मैले त रजिस्टर गरिसकेपछि यहाँ यो डाउनलोड भनेर दियो। अब यहाँ यी डाउनलोड हुँदैछ सर।
अब त मैले गरेको थेसिस मैले डाउनलोड गर्न खोजेको थेसिस डाउनलोड हुँदैछ यहाँबाट। यी जुन पिएचडी वाला थेसिस हो यो हामीले फुल एक्सेस गराउन सकियो भने हाम्रो सरहरू जुन पिएचडी गर्न खोज्दै हुनुहुन्छ उहाँ सरहरूलाई धेरै सहयोग हुन्छ भन्ने उद्देश्यले हामीले यो गर्न खोजिरहेका छौँ। हेरौँ अब कहाँसम्म सक्सेस भइन्छ। यो यसरी यहाँ थेसिस डाउनलोड भइरहेछ सर, जुन मैले अहिले डाउनलोड गर्न खोज्दै थिएँ त्यो थेसिस। अर्को यो शोधगङ्गा भन्ने छ, यसमा हामीले जुनसुकै थेसिस पनि पाइन्छ, क्याम्पस लेभलकादेखि लिएर मास्टर लेभलका डिग्रीका थेसिस अथवा अरू पिएचडी वाला पनि पाइन्छ नि। यसमा अलमोस्ट पिएचडी वाला हुन्छन्। तर यो ब्रिटिसको हामीलाई टोटल्ली फ्रीमा एक्सेस छैन, केही एक्सेस छ। तिनी एक्सेस भएको मध्ये मैले एउटा अहिले यहाँ डाउनलोड गर्दैछु र सरहरूलाई म देखाउँदैछु। हामीले अहिलेसम्म नेपालमा यो थेसिसको अनलाइन गरेर राख्ने भनेर त्यति साह्रो अगाडि बढिसकेको छैन। हामीले पिएन क्याम्पसबाट पनि ट्राई गर्दैछौँ, हामीले सिडीहरू कलेक्सन गरिरहेका छौँ। अब निकट भविष्यमा पनि हामीले क्याम्पससँग सल्लाह गरेर यसलाई राख्न हुन्छ हुँदैन क्याम्पसमा सल्लाह गरेर अगाडि बढ्ने विचारमा छौँ सर। यो थेसिस अलिक ठुलो फाइलको रहेछ, डाउनलोड हुँदैछ, टाइम लाग्यो। यसरी नै हामीले त्यो थेसिसहरू पनि डाउनलोड गर्न सकिन्छ। यसको लागि यो कुनै क्याम्पसको डोमेन युजर आइडी चाहिँदैन सर। सरहरूले पनि यो साइटमा गएर यहाँ लगइन गरेर अनि सर्च गर्न सक्नुहुनेछ। म यसको लिङ्क पनि मैले जुन एउटा फाइल बनाएको छु त्यसैमा छ। म सरहरूलाई राजेन्द्रजीले उपलब्ध गराउँछु अनि राजेन्द्रजीले त्यही ग्रुप मार्फत सरहरूलाई सेयर गर्नुहुन्छ है त। ल यति भन्दै मैले आफूले यहाँ तयार पारेका मैले खोजेर भेटेसम्मका यी रिसर्च मेटेरियलहरू र मलाई थाहा भएका कुराहरू सरहरू समक्ष राखेँ। आशा छ यी कुराहरूले सरहरूलाई पनि केही हदसम्म भने पनि पठन पाठनको लागि। किशोर सर। हजुर सर। हजुर सर भन्नु सर। eduminia.edu भन्ने एउटा वेबसाइट रहेछ, मैले त्यसमा लिङ्क गरेको। त्यसले मैले गीता सम्बन्धी यो त्यो जति आर्टिकल निस्क्यो त्यसले मेरो वेबसाइटमा पठाइन्छ, मेरो के अरे आइडीमा इमेल आइडीमा। अनि मैले आवश्यकता अनुसार हेर्छु। त्यस्तो कुनै हाम्रो त्यो चाहिँ त हुन सक्दैन है। र मलाई नचाहेको बेला मैले डाउनलोड गर्ने फुर्सद भएको बेला मैले हेर्छु कि मलाई त्यसले जति आर्टिकल अराउन्ड द वर्ल्ड निस्कन्छ मेरो चाहिँ इमेलमा पठाइदिन्छ उसले। हाम्रो यो चाहिँ हामीले सर्च गरेर हेर्नै पर्ने, त्यस्तो त छैन है। धार्मिक होइन बुझेँ सर, मैले सर बुझेँ। त्यो एउटा बुक बन्द भनिन्छ, त्यसमा त्यो म्यानेजमेन्टको अनि कम्प्युटरसँग सम्बन्धित किताबहरू, इकोनोमी सम्बन्धी किताबहरू त जे आउँछ नयाँ इमेल पठाइदिन्छ। मैले यो धार्मिक सम्बन्धित त्यस्तो मैले भेटेको छैन सर। मैले पार्टिकुलर ठ्याक्कै खोजेको पनि छैन धार्मिक सम्बन्धीलाई भनेर। त्यस्तो हामीले लिङ्क गर्ने एउटा होइन वेबसाइटसँग लिङ्क गरेर एउटा संस्थासँग त्यसले चाहिँ अब जति आर्टिकल निस्कन्छन् हामीले त हेर्दा फुर्सदमा मात्रै हेर्ने हो कि होइन, जति बेला पल्ट हेर्न सकिँदैन। त्यहाँ चाहिँ लोड भएर बसिरहेको हुन्छ नि, फुर्सदले मैले निकाल्दै हेर्दै प्रिन्ट गर्दै त्यो गर्छु। त्यस्तो हाम्रो चाहिँ त्यो त हुन सक्दैन है। होइन हुन सक्छन् होला सर, हेरौँला, त्यो सर्च गरौँला, खोजौँला है सर। पैसा तिरे धार्मिक सम्बन्धी